ओम श्री परमात्मने नमः श्रीवादिभिकरमा गुरवे नमः कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंदगोपकुमाराय गोविंदाय नमो नमः करारबिंदेन पदारबिंदम मुखारबिंदे विनिवेशयन्तम् वटशपत्रशपुटे शयानम् बालं मुकुंदम् मनसा स्मरामि सुखावसानेदमेव सारम् दुःखावसानेदमेव गेयम् देहावसाने इदमेव जाप्यम् गोविंद दामोदर माधवेति यो नित्यमच्युत पदाम्बुज युग्म रुक्म व्यामोहतस्तदितराणि त्रिणाय मेने अस्मद्गुरोर् भगवतो शदेकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षटरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधपरिष्ठं योगिराजं भजामि सकलबुधपरिष्ठं योगिराजं भजामि श्री कृष्णचंद्र भगवान को जय श्री पुराण पुरुषोत्तम भगवान को जय श्री लक्ष्मी नारायण भगवान को जय भाष्यकार भगवान को जय श्री जगतगुरु योगिराज स्वामी जी महाराज को जय श्री जगतगुरु योगिराज स्वामी जी महाराज को जय भगवत कृपा कटाक्ष द्वारा श्री पुरुषोत्तम महात्म्य पुरुषोत्तम को उत्तम व्रत महीना महीनामा को राजा भनेर संज्ञा पाई सक्नु भएको छ सम्बोधन भएको छ बाह्रै महीना को राजा को रूप में पुरुषोत्तम मासलाई अभिषिक्त गरिएको छ भगवान सर्वेश्वर द्वारा त्यसमा हामी प्रवेश गरिरहेका छौँ यस श्रीमद् रामानुज दर्शन भक्ति चैनल में समुपस्थित भएर यो अहिले भइरहेको यसद्वारा भइरहेको यस महात्म्यमा सहभागी रहनुहुने परोक्षमा प्रत्यक्षमा समय प्राप्त गरेर अहिले समय वर्तमान समयमा भविष्य समयमा पनि प्राप्त हुने जति विद्वद्वृन्द भक्तिमयी माताहरू वैदिक सनातन धर्मका उजागर गर्नका निमित्त आफ्नो तन मनलाई अगाडि बढाइरहनु भएका प्यारा भाइ बहिनीहरू यहाँहरूलाई यथायोग्य नमन गर्दै यो भगवत चरित्र श्रवण गर्नका निमित्त यो नैमित्तिक अनुष्ठान यो नित्य अनुष्ठान होइन नैमित्तिक अनुष्ठान नित्य अनुष्ठान कहिले त्याग गर्नु हुँदैन नैमित्तिक अनुष्ठान समय आएका बेला छोड्नु हुँदैन त्यसो भएको हुनाले पुरुषोत्तम नैमित्तिक अनुष्ठानमा संलग्न रहनुहुने सबैलाई यथायोग्य नमन गर्दै म विषयमा प्रवेश गर्न चाहन्छु यहाँहरूलाई थाहै छ कथा कहाँ प्रवेश पुगेको छ कथा कहाँ गएको छ कहाँ पुगिरहेको छ सबै जो प्रत्यक्ष श्रवण गर्ने हुनुहुन्छ उहाँहरूले थाहा पाइरहनु भएको छ त्यसलाई उजागर गर्नु परेन कथा तिन ठाउँबाट भइरहेको थियो चार ठाउँबाट भइरहेको छ यसै विषयमा व्यक्ति विशेषले कथा चार ठाउँबाट होइन हजारौँ ठाउँबाट भइरहेको छ तर यस विषयमा चाहिँ एकता सुत पौराणिकजीले श्रवण गराउने यथार्थता छँदैछ नारदजीको प्रश्न अनुसार भगवान नारायणले दिने छँदैछ भगवान विष्णु श्री कृष्णको संवादले युक्त भएको अधिक मासलाई पुरुषोत्तम मास मनाउने कथा पनि छँदैछ त्यसै अन्तरमा भगवान साक्षात सर्वेश्वर परब्रह्म परमात्मा श्री कृष्ण प्रभु आफ्ना परम प्यारा भक्त हुनुभएका भक्त दुःखमा सम्मिलित रहेर आफूले पनि त्यो दुःखलाई हटाउनका निमित्त जानुभएको श्री कृष्ण प्रभु र युधिष्ठिर अर्जुनादिको संवाद त्यो घोर काम्यक वनमा भइरहेको छ जङ्गलको भित्र यो कथा आउँदैछ जङ्गलका भित्र एक्लै भगवान्का श्रीमुखबाट सुनाइएको युधिष्ठिर जस्तो महापरिपूर्ण प्रपन्न पात्रले श्रवण गर्नुभएको चरित्र सुत पौराणिकजी उजागर गर्दै हुनुहुन्छ त्यसो भएको हुनाले यस्तो चरित्र श्रवण गर्नका निमित्त रहनुहुने जतिजना हुनुहुन्छ उहाँहरूलाई यथायोग्य नमन सुतजीले यहाँ सोध्नुभयो जब एउटा कथाको प्रसङ्ग पुरा हुन्छ सुतकजीले त्यसलाई फेरि उद्धृत गर्नुहुन्छ सौनकाजीले प्रश्न राख्नुहुन्छ सुतजीले त्यसलाई समाधान गर्नुहुन्छ
सौनकादी मग्न रहनुभयो। सुतजीले फेरि थपेर अगाडि भन्दै जानुहुन्छ। सुतजी भन्नुहुन्छ, ततस्तम विस्मयाविष्ट प्रपत्स नारदो मुनि मेधावी द्विजवर्यस्य सुता वृत्तान्त मद्भुतान् अद्भुतान् वृत्तान्तम् अत्यन्त अद्भुत वृत्तान्त भएको मेधावी ऋषिकी छोरी मेधावी ऋषिको जब परम पद भयो। नित्य सबै गर्नुपर्ने औद्योगिक कर्म गरिसक्नुभयो। ब्रह्म मेधादि कर्म समाप्त गर्नुभयो। अब एकान्त एक्लै त्यो आश्रममा हुनुहुन्छ। अस्तिसम्म भइरहेको 15 दिन अगाडि भइरहेको वेद ध्वनि अब छैन। अब त्यो अग्निहोत्रलाई अग्नि बचाएर राखेकी छन्। अग्नि मात्र हुनुहुन्छ। स्वाहा स्वदाकार विवर्जित भएको छ। त्यहाँ स्वाहा गर्नेवाला पनि स्वाहा गर्नेवाला त आफू पनि छन्, तर स्वाहा गर्नेवाला जाइसक्नु भएको छ। अति दुःखी छन्। नारदले सोध्नुहुन्छ, हे मुनि, हे भगवान् श्री नारायण, मुनिसुता तत्र किम चकार तपोवने, त्यस तपोवनमा रहे कि मुनिसुता ती मेधावी तिथिकी छोरीले के गर्नुभयो त्यस पछाडि? उनी कसरी जीवित रहन सकिन्? कसरी बसेकी छन् तिनी? कोवा मुनिवरस्तस्या पानी ग्रहणमा चिकरत। अब पक्कै पनि जवानी भएन होला, उनको विवाहको समय आएको थियो होला, विवाह भयो होला। तिनी मेधावी कि छोरीलाई पानी ग्रहण कसले गर्यो? कसरी रहिन्? इनको जो मनको दुःखमा नारदजी पनि सम्मिलित हुनुहुन्छ। एउटा दुःखी हुँदा अर्को दुःखी हुन बडा गाह्रो हुन्छ कि संसारमा। दुर्दान्त व्यक्तिहरू हुन्छन्। अर्को दुःखी भयो भने हाँस्ने, खुसी भइरहने, आज म तृप्ति छु भन्ने, आज मलाई निद्रा लाग्यो भन्ने यस्ता व्यक्तिहरू हुन्छ। तर अर्को दुःखी हुँदाखेरि दुई रहने, छटपटाइरहने, घाँस अड्किने, निद्रा नलाग्ने व्यक्ति बहुतै कम हुन्छ। आज नारदजी पनि मेधावीकी छोरीको दुःखमा प्रवेश गरेर आफू पनि दुःखी हुनुहुन्छ। त्यसरी झट्टै सोध्दै हुनुहुन्छ, अब के गरेन? त्यसको संरक्षक कोही भयो कि भएन? त्यस पछाडि कसले रक्षा गरौँ? श्री नारायण उवाच। भगवान् श्री नारायणले भद्रिकाश्रममा समुपदेश गर्नुहुन्छ नारदजीलाई पात्र बनाएर, त्यस विषयलाई लिएर, यो विषयवस्तुलाई। उता नरलाई उपदेश गरिरहनु भएको थियो, यथार्थता अष्टाक्षर मन्त्रको उजागर गर्नका निमित्त आउनुभएको भद्रिकाश्रममा। यो त सबैलाई ज्ञान भएकै कुरा हो। चाहे भगवान्का शरणागत भएका वैष्णव हुन्, चाहे वैष्णवमा भएका भगवत भक्तहरू हुन्, सबैले जाने, सबैले जाने हो कुरा। भगवान् नारायणले के का निमित्त अवतार लिनुभएको थियो? अवतार लिएर प्रथम के चाहिँ गर्नुभयो? गुरु शिष्य प्रयोजनम, गुरु र शिष्यको प्रयोजनलाई जनाउनु। घोर कलियुग आइरहेको छ। अब गुरु शिष्यको जबसम्म प्रयोजन हुँदैन तबसम्म संसार बि समुद्र टर्न सक्दैन है भनेर भगवान्ले तत् उपदेश गर्नका निमित्त त्यहाँ आउनुभएको, यो सबैले जानेकै कुरा। आज विषय विषयान्तरमा प्रवेश गरेर नारदजीको प्रश्नलाई देखेर उत्तर दिँदै हुन्छ। निवसन त्यस्त सस्या कियान कालो विनिर्गत। अब त्यही आफ्नो पिताको आश्रममा बसिनु, केही समय व्यतीत हुँदै जाने, सुख दुःख आफ्ना जीवन यात्राहरू काली ओह्राली आएका दुःखलाई भोग्दै भोग्दै अगाडि गइरहेकी छिन् उनी। स्मारण स्मारम सवितरम सोचन त्यासमोर्मु। बाहिर निस्किन्छन्, पिताजीले गर्नुभएको, हिँड्नुभएको, बस्नुभएको आसन, हवन गर्नुभएका पात्रहरू, प्रोक्षणी प्रणीता जे जे अगाडि आउँछन्, त्यो झल स्मरण हुन्छ। मेरा पिताजी यहाँ बस्नुहुन्थ्यो, यहाँ यसो गर्नुहुन्थ्यो, यहाँ स्वाध्याय गर्नुहुन्थ्यो, उहाँले यहाँ पूजा आराधना गर्नुहुन्थ्यो, यस्ता प्रकारले उहाँको आसन हो, यो उहाँको बस्ने पञ्चपात्र हो, यो सूर्य अर्घ दिने पात्र हो, यो हवन दिने पात्र, भवन गर्ने पात्र आदि इत्यादि जति छन् स्मरण भइरहन्छ। बार बार यसैमा शोकमा डुबिरहन्छ। जे जे अगाडि आइरहन्छन् त्यही शोकमा डुब्छ। शून्य शून्य सद्भनी समिष्टाम युत भ्रष्टा मृगी। ठुलो बगालमा हिँडिरहेका मृगालाई ब्याढाले अचल विचल गरिसकेपछि बगालबाट छुटेर एउटी मृग आपत्तिमा, घोर जङ्गलमा रहेका समयमा जो आपत्ति हुन्छ, होसहरू हराएका हुन्छन्, त्यस्तै प्रकारले आफ्ना पिताबाट छोडिएकी, सबैबाट छोडिएकी, मनमा एकदम दुःखी भएकी, विचार गरेर गलगर हृदय पङ्कजम, हृदय पङ्कज जलिरहेको छ, बोल्न खोज्दा पनि आँसुका धाराले रोक्दछ, बोली रोकिएको छ, यस्ता प्रकारले रहेकी यिनी अत्यन्त दुखी, साह्रै दुखी भएर निराश्या सपराम दीनाम संरुद्धाम रगिमिव। जस्तै प्रकारले दौडिएर हिँडिरहेको सापलाई अगाडिपट्टि दुलाभित्र पस्दै गर्दै थियो, दुलामा अगाडि गएर बन्द भयो भने त्यो सापको गति जसरी रोकिन्छ, फेरि के भने घुम्ने ठाउँ छैन, दुलोभित्र प्रवेश गरिरहेको थियो, अब ढ्याक्क उता पनि गति नहुँदा जस्तो प्रकारले रोकिन्छ, त्यस्तै प्रकारले आफू पनि अगाडि के गर्ने हो, भविष्य कसरी निर्माण हुन्छ भन्ने कुरामा बिल्कुलै रोकिए, शून्य सद्मा भए, यस्ता प्रकारकी रहेकी ती कन्या। निर्चिन्तयन्तीम पश्यन्तीम दुःखम पारम कृशोदरीम।
अपना दुखला पार लगाने वाला कसले पनि देखे छ सुखी सके छ कृष्णधारी मन हुन्छ अत्यन्त सुकेर कमर सानो भयो कि हेर्दाखेरि एकदम छाला र हाड मात्रै छ मांस पेशीहरु सबै सुकिसके आँखाको पानीहरु सुकिसके खाने मन छैन पिने मन लाग्दैन केवल चिन्तै चिन्ताले भरिएको छ तामास साध भगवान भविष्यन बल नोदित यदृच्छया मने तसिन परम कोपन को मनि यस्तै यस्तै दिन बित्दै थिए यहाँ सम्बोधन गर्नुहुन्छ परम कोपन को मनि परम रिसा भएका ऋषि सबैभन्दा ठुला रिसा दुर्वासा नाम गरेका ऋषि घुम्दै घुम्दै त्यो जङ्गलमा आउन लाग्नु यद विलोकन मात्रेण त्रस्यद्यपि सतक्र जसले यसो हेर्दा इन्द्र पनि थर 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 कान्थे रिसाका छन् कि केही साप दिन्छन् कि भनेर सबै भयभीत हुन्थ्यो दुर्वासा ऋषिलाई देखेपछि एउटा तपोनिधि हुन् तपस्या खानी हुन् तर अत्यन्त क्रोधी छन् अलिकति ऋषि भने साप दिइहाल्छ जसको साप फेरि फिर्किँदैन उहाँले आफै भन्नुभएको छ ममा धेरै क्रोध छ मैले साप दिएपछि फिर्किँदैन त्यसो भएको हुनाले मलाई रिस कहिले नउठाउनु उहाँको मैले कुनै प्रसङ्गमा त्यो शब्द सुनेको छ आफैले भन्नुभयो मलाई रिस चाहिँ नउठाउनु है म झट्टै श्राप दिइहाल्छु त्यो दिएको फेरि फिर्काउने कुनै पनि उपाय हुँदैन भोग्नै पर्छ त्यसो भएको हुनाले त्यस्ता ऋषि आइपुग्नु भयो घुम्दै घुम्दै त्यही आश्रममा एक्लै बसिरहेकी देखिन् जटा कलाप सन्छन्न साक्षात् दिव सदाशिव जटा जुट बाँध्नु भएको साक्षात् शङ्करजी नै आउनु हो कि भने यस्तो त्यस्ता प्रकारको शङ्करजीको जस्तो स्वरूपले युक्त हुनुभएको दुर्वास ऋषि अगाडि आउनुभयो यतस्तज्जन्मना राजेन्द्र शैशवेति प्रसादितः त्रिदशाकर्षिणीं विद्यां ददा वस्मै सुपूजिता युधिष्ठिर महाराजलाई सम्झाउनुहुन्छ जुन समयमा तिमीहरूकी माता कुन्ती महारानी अपि भूप सर्वदेव राजेन्द्र शैशवे शिशुकालमा सानी बालिकै थिइन् बालिका भएका बेलामा नै दुर्वास ऋषि आउनुभयो सेवा गरिन् साह्रै एकदम समर्पित भएर सेवा गरिन् दुर्वासीको सेवा गरेको देखेर साह्रै खुसी हुनुभयो उहाँले त्रिदशाकर्षिणी नाम गरेकी विद्या प्रदान गरे इन्द्रादि गरेका देवतालाई पनि खिचेर ल्याउन सक्नु सबैलाई पनि त्यो मन्त्र पढिसकेर फलाना आइज भने तुरुन्तै छोडेर आउनु त्यस्ता प्रकारको विद्या दिनु तिमीलाई यो विद्या काम लाग्छ जप गर्ने गर्नु मैले प्रदान गर्छु भनेर आफै खुसी भएर दिएको उनले मागेर कुनै प्रकारको यस्तो इच्छा छ त्यो दिनुहोस् भनेर होइन आफै खुसी भएर त्यो विद्या प्रदान गर्नुभयो त्यो विद्या तपाईँकी तपाईँहरूकी माताले जान्नुभएको थियो भनेर युधिष्ठिर महाराजले देखेर भन्नु त्यस्ता ऋषि भन्नु त्यस्ता ऋषि आइपुग्नु भयो एनाम अपि भूपाल सर्वदेव नमस्कृत हे राजन युधिष्ठिर मलाई सारा जगतले सर्वदेव देवताहरूले पनि मलाई देख्ने बित्तिकै झुक्छन् साष्टाङ्ग प्रणाम गर्छन् त्यस्तो म रथे संयोजित साक्षात् रुक्मिण्या सह नारद एकचोटि मलाई आएर द्वारकामा बसेका बेलामा के गरे ती दुर्वासाले भने रुक्मिणीलाई पनि बोलाएर मलाई र रुक्मिणीलाई तिमीहरू गोरु हुनुपर्छ ल्याऊ यहाँ रथ ल्याऊ रथमा तिमीहरू तान्नुपर्छ दुईजना दुईपट्टि बसेर म रथमा चढ्छु मलाई घुमायो द्वारका परिवार अब केही भनौँ भने क्रोधी छ साथ दिइहाल्छ हामी त्यस्ता प्रकारले हिँड्यौँ अब त्यो आफूले भोगेको दुःख सुनाएपछि अर्काको दुःख निवृत्ति हुन्छ भनेर सुनाउँदै हो मानिसले आफूलाई दुःख आएको हुन्छ नि त्योभन्दा पनि धेरै दुःख सुन्न लाग्यो भने ए मलाई त थोरै छ भनेर बिर्सिन्छ भगवान्ले त्यो बिर्साउनलाई खोज्नुभएको छ सम्झाउने क्रममा सुनाउँदै हुनुहुन्छ तर सुरु केबाट गर्नुभएको छ एउटा यस्तो पुरुषोत्तम मास आएको तिमीहरूले त्यहाँ आएका छौ नि भनेर कथा ल्याउँदै हुनुहुन्छ त्यसै यो बिच र कथा पार्नुभएको छ उभाव्याम चालितो मार्गे रथे दुर्वास समान्यते रथमा बस्नुभएको छ दुर्वासा ऋषि चाबुक बोक्नु भएको छ हामी दुईजना दुईपट्टिबाट रथमा जुवा काँधमा लगाएर तानेका छौँ जहाँ जहाँ मनलाई यता हिँड भन्नुहुन्छ त्यतै जानु पर्यो अर्को गल्लीमा यतापट्टि निस्क्यो भन्नुहुन्छ त्यतै जानु पर्यो हामी दौडिरहेका छौँ अतुग्रया त्रिषा सुषत ताल पुष्ट तया नया त्यस समयमा प्यास पनि लागेको छ भोक पनि लागेको छ थकाइ पनि लागेको छ त्यसै भन्दा पनि मलाई भन्दा पनि रुक्मिणीलाई अझै एकदम प्यास लागेर मुख सुकेर तालु नै सुक्यो जिब्रै एकदम भित्र पस्ला जस्तो भयो बोल्न सक्ने शक्ति छैन सुचितम जल पिन्त्यास कन्दा स्याग यहाँ पुरा काँधमा ज्वाल लगाएको छ यसो टेढा नजरले हेरेँ रुक्मिणी मारले मेरो त घाँटी सुक्यो त अब म त जानेवाली छु त अब म रहन्न धेरै मलाई पानी प्याउनुहोस् न भनेर सङ्केत मात्रै गर्नु आँखाले मात्रै बोल्नु मुखाल्लो बोल्ने शक्ति छैन मैले त्यो थाहा पाएँ भन्नुहुन्छ गच्छन् नेवपदाग्रेण सम्पिड्यव सुधातलम
तान्दै तान्दै जाँदाखेरि त्यो पानी लिन कहाँ जाने र छोड्नु भएको छैन, लड्छ झन् के उपद्रव हुने हो, के भन्छन् के भन्छन् अगाडि, मैले त्यहाँ पृथ्वीमा आफ्नै चरणले दबाएँ भन्नुहुन्छ बाबु। यसरी दबाएको निचोरिएर तलबाट पानी आयो, चट्ट पातालबाट त्यो आयो। अत्यन्त भोगवती प्रिया प्रेम परिप्लुत भोगवती नाउँ गरेको एउटा नदी बनायो, भोगवती गरेको एउटा नदीको त्यो धारा तलबाट आउँदा सर त्यो पानी आउँदा पिचकारी जस्तो रुक्मिणी कहाँ अब त्यो तानिरह्यो कि तलबाट आएको पिचकारी सोझै आएर मुखमा पर्यो, मदेखि डराएको त्यो जल पनि मदेखि डराएर चारैपट्टि जानु हुँदैन भनेर मुखैमा आएर सट्ट रुक्मिणीमा पर्यो, त्यो सर परेपछि उनको प्यास मेटियो। परिप्लुत प्रिया प्रेम परिप्लुत, उनलाई त्यो मुख सुकेको त्यस्तो प्रकारको स्वभाव, त्यस्तो दुखी भएको त मैले कहिले देखेकै थिइनँ। आज देख्दाखेरि मलाई पनि एकदम आप्लुत त्यो प्रेममा डुबेँ एकदम। दुर्वास ऋषिले यसो देख्नुभयो, तावन मात्रेण बारिण, एकचोटि मात्रै पिचकारी आयो, फेरि त अगाडि त बढिरहनु पर्छ, उभिएर खुवाउनु पाइँदैन, माथिबाट दिइहाल्छन् चाबुकले। एकखेप निचोर्दाखेरि कुरुचाल थ्याक्दा एकचोटि पिचकारी च्वाट्ट आएको रुक्मिणीमा स्वाट्ट पर्यो, शीतल भयो, अगाडि बढिरह्यो, फेरि जाँदै गयो। अब तद्दृष्ट्वा त्यो देखे पानी पियाएको देखेर यसो हेरे राता राता आँखा भइहाल्यो। दुर्वास ऋषि एकदम क्रोधाग्निले जल्न लागेका छन्, प्रलय अग्नि भयो तिष्ठन ससाप कोपनौमनि, प्रलयको अग्नि जो हो कि भने जस्तो गरेर एकदम ऋषा ऋषिले प्रज्वलन जलाउन जस्तो गर्न लागे। गर्दै गर्दै भन्छ, अहो श्री कृष्ण त्यत्यन्तम बल्लभा रुक्मिणी सदा, मलाई यस्तरी सम्बोधन देवताहरू पनि हजुर प्रभु भनेर यसरी सम्बोधन गर्छन्। दुर्वासले ए कृष्ण त्यो रुक्मिणीको प्यारो संस्था होइन, खुब तँलाई प्यारो लाग्छ यस्तो प्रकारको सम्बोधन गरिदिए, मलाई बोल्नु भएको छैन कि, जे भने पनि बोल्नु भएको छैन, सम्बोधन हुन्छ नि। त्यो सम्बोधन गर्दा पनि गुरुजी के छ के छ भन्दै अनि के छ गोविन्द भने यस्तै हो। एकजना वृद्ध बाबा हुनुहुन्थ्यो भन्दा भन्दै सानोको याद आयो भनिहाल्नु, त्यस्तै प्रकारले एकदम कठोरता कठोरतापूर्वक तँलाई रुक्मिणी साह्रै प्यारी लाग्छ होइन, खुब प्रेम डुबेको छ त, यस्ता प्रकारले भन्न लागे। यद भगवान् माम अवज्ञाय प्रिया प्रेम परिप्लुत, प्यास लागेको थियो मलाई, प्रार्थना गर्नु पर्थ्यो, मलाई रुजाउनु पर्थ्यो, म के गर्दा खुसी हुन्थे, अनि मेरो कृपाद्वारा खानुपर्ने, आफै जान्ने सब जान्ने भएर ख्वाइस होइन, खुब जान्ने भएको, खुब ठुलो पल्टिएको त, पाया मास यायन महात्म्यम दर्शन सुखम, देखाएको मसँग यस्तो शक्ति छ, तैँले रत्न हामीलाई जोते पनि मसँग शक्ति छ भनेर आफ्नो शक्ति देखाएको होइन, तैँले मेरा छेउमा त आफ्नो शक्ति देखाउने होइन, कति हुन्छ नि शक्ति देखाउने। हाम्रो स्वामीजी महाराजले भन्नुहुन्थ्यो, एकजना कोही सिद्ध आयो अरे स्वामीजीका छेउमा, अनि आएर वर्णन गर्न लागे, म यति दिन समाधि लगाउँछु, म यस्तो गर्छु, म त्यस्तो गर्छु, म उस्तो गर्छु, तमाम वर्णन गर्न मैले यस्तो जानेको छु, यो सिद्धि गरेको छु, तमाम सिद्धिको वर्णन गर्दै गएँ अरे, वर्णन गर्दै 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 गएपछि अब थाके हुन् आफ्नो वर्णन गरी सके, सकेपछि स्वामीजीको एउटा लगभग 3 किलो जल जाने एउटा लोटा सानो घडा थियो, जसमा यही घडा हो भन्नुहुन्थ्यो, त्यो घडामा भरि पानी थियो अरे, स्वामीजीले त्यो घडाको पानी लिएर ए मसँग त त्यस्तो केही पनि छैन, केही पनि भन्नु भएन अरे, त्यो घडा यसो उठाउनु भयो अरे, अनि यसो कान गर्नु भयो अरे, माथिबाट घडा कानबाट खनाएर घट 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 त्यो घडा पानी सर्लक्क कानबाट लगाएर सकिदिनु भयो, खै मसँग त केही पनि छैन त्यस्ता सिद्धि यदि पनि, त्यसै उसै जीवन बिताएको छु भन्नुभयो अरे, त्यहाँबाट उता एक वचन नबोलिकन रोक्क उठेर गएका, फेरि जीवनमा भेट भएन, मलाई सिद्धि देखाउन आउँछन् भन्नुहुन्थ्यो। दुर्वासा त्यही भनिरहेका छ, तैँले आफ्नो सिद्धि देखाइरहेको छ छैन, मलाई खुब ठुलो छु म तँभन्दा के कम छु भनेर मलाई देखाएको तैँले। दम्पत्याम प्रेम रूबिरेव वियोग होस्तु युधिष्ठिर, अब गर्न त भगवान्लाई के सक्थे, कसैले केही गर्न सकेन भने, जब केही गर्न सक्दैन अनि नगरेपछि उसैलाई गाली गर्छ अरे, जब कोही हिँडिरहेको छ शक्तिवान छ शक्तिले हिँड्दछ कहीँ बस्दछ अनि आफू बिस्तारो जान्छ, त्यहाँ पुगिसकेपछि भजियाको खुट्टा भाँचिए पनि त हुन्थ्यो नि, लडे पनि त हुन्थ्यो नि, यसलाई केही ठक्कर भइदिए पनि त हुन्थ्यो नि भन्छ, उयो बलियो छ मलाई सहारा गरिदिएदेखि अलिकति जान्छ, मलाई केही सहयोग गरिदिनुहोस् न भन्न चाहिँ आउँदैन अरे, उसलाई घटाउन चाहिँ आउँछ। अब दुर्वासाले अरू केही त गर्न सकेनन्, भगवान्सँग सक्नेवाला नै थिएनन्,
भगवान्लाई साप दिन चाहिँ तयार भए त्यही साप उनीसँग बोकेको एउटा हतियार हो जसलाई पनि ऋषि प्रयोग गर्ने त्यही एउटा हतियार छ कसैले पनि तार्न नसक्ने हतियार त्यही हतियार प्रयोग गरे मलाई उहाँ भन्नुहुन्छ तिमीहरू दम्पति पति पत्नीको खुब प्रेम रहेछ तर आजदेखि उपरान्त वियोग होस् तिमीहरूको पति पत्नी भेट नहुन् तिमीहरू एक अर्काको वियोग भएर रहिरहनु पर्छ जाऊ भनेर श्राप दिए मलाई भगवान् भन्नुहुन्छ मलाई पनि त्यसरी श्राप दिए तिनी दुर्वासा त्यहाँ आउँदैछन् त्यहाँ भनेर नि दुर्वासा कस्ता आउँदैछन् त मेधावी तिथिकी छोरी कहाँ त आउनु भयो आउन त लागे तर कस्तो स्वभाव भएको आउँदैछन् भनेर यो स्वभावको वर्णन गर्दै हुन्छ इति वा दत्तवान सापम सैव मुनि सत्तम यस्ता प्रकारले हामीलाई साप दिए साक्षात रुद्रान सम्भूत काल रुद्र युवा पर साक्षात शङ्करजीको अवतार भएका काल काल स्वरूप भएका त्यस्ताले यसरी श्राप दिनुभयो अत्रे रुग्र तप कल्प वृक्ष दिव्य फलम महत कहाँबाट प्राप्त भए त्यही मनमा शङ्का हुन्छ होला युधिष्ठिरलाई कुनै प्रश्नै राख्न नपाए कहाँबाट त्यस्ताले जन्म लिए को रहेछ त्यसको मातापिता भन्छन् होला भनेर अत्रीले गर्नुभएको तपस्या रूपी महान फल हुने अत्रीले तपस्या गर्नुभयो त्यही तपस्याको फलद्वारा अनसुयाका गर्भबाट जन्म लिएका साक्षात शङ्करजीको अंशले नि दुर्वासा हुन् यसरी जन्म लिएका भनेर जन्म को वर्णन गर्नुहुन्छ जन्मलाई सुनाउनुहुन्छ मेधावी यतावै मूर्ति मत्तपः त्यसो भएको हुनाले मेधावी तिथिले यसरी आउनुभएका ऋषिलाई स्वागत गरिन् मूर्तिमान तपस्याकै विग्रह साक्षात हुनुहुन्छ कि भने जस्तो तपो विग्रह तपो मूर्ति नैक तीर्थम जलन क्लिन्न जटा धुलि छिरा उहाँको जो शिर जटा जुट बाँधेको छ त्यो एउटा मात्रै तीर्थमा स्नान गरेको जटा होइन पृथ्वी तलमा भएका हजारौँ हजारौँ लाखौँ लाख तीर्थमा स्नान गरेको हजारौँ हजार तीर्थको रेणुमाथि धू परेको टाउकामा धुलो परेको जसले पवित्र बनेको त्यस्तो जटा युक्त भएका आउनुभएको छ तमा लोक समाय अन्तिम कुराम कुमारी शोक सागर शोक सागरमा डुबिरहेकी दुर्वासरीजी आएको देखेर झुर्क्क उठ्नुभयो सहसा आहा मलाई यस्तो आज दर्शन पाएँ भने यस्तो लाग्यो उन्मज्योत्थाय उदयरेण बबन्दे चरण आवेदी साष्टाङ्ग गर्नुभयो फेरि उठ्नुभयो फेरि साष्टाङ्ग गर्नुभयो प्रण प्रण थाय साष्टाङ्ग गर्दै उठ्दै साष्टाङ्ग गर्दै उठ्दै गदगद भयो चरण हो मुनि मुनिका चरणमा साष्टाङ्ग प्रणाम गर्नुहुन्छ अत्यन्त भवन्दे प्रार्थना गर्नुभयो नाता स्वास्थ्य मानि जानकी बल्मिकी यथा यसो बाटामा संविधा खोज्न गर्न निस्किएकी थिइन् त्यही समय बाटैमा भेट भयो हात जोडिन् यसो हेर्नुभयो आश्रम यहाँ हो जाउँ प्रभु मेरो आश्रमलाई पवित्र गराइदिनुहोस् भनिन् आफ्नो आश्रम त्यो लिएर आइन् आउनुभयो उहाँ जस्तै प्रकारले जानकीजीले वाल्मीकि ऋषिको स्वागत सत्कार गर्नुभएको थियो त्यस्तै प्रकारले आज मेधावीकी छोरीले पनि दुर्वासा ऋषिको त्यस्तै प्रकारको स्वागत गर्नुहुन्छ अत्यन्त खुसी भएर हर्षित भएर सादरम पूजायामास बाला अति आदरपूर्वक ती बालाले पूजा गर्नुहुन्छ त्यहाँ तत सविनया राजन मुवाच मुनिकन्याका ती मुनिकन्या अत्यन्त विनयले युक्त भएकी प्रार्थना गर्न लागे सविनया विनयपूर्वक प्रार्थना हुन्छ नि विनयपूर्वक एउटा त विनयपूर्वक एकदम नम्रित भएर एउटा ठाड ठाडे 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 गर्ने कति प्रकार यहाँ विनयपूर्वक प्रार्थना गरिरहेकी छ अत्यन्त सुन्दर बालोवाच के भन्छन् ती बाला ती कन्या के भन्दैछ नमस्ते यस्तो महाभाग अत्रि गोत्र दिवाकर हे महाभाग हे महान भाग्यशाली प्रभु हजुरलाई मेरो नमस्कार छ हजुर अत्रि कुलमा चाहिँ सूर्य नै हुनुहुन्छ अत्रि वंशमा उत्पन्न हुनुभएको हजुर साक्षात सूर्य समान हुनुहुन्छ हजुर सूर्य समान हुनुहुन्छ कृतो दिगमनम साधो दुर्भाग्याय समा ममाश्रय मैले के चाहिँ त्यस्तो गरेको छु मैले त होइन मेरा पिताजीको प्रभावले होला आज दुर्भागा मेरा आश्रममा हजुर आइदिनु आज मैले यो आश्रममा दर्शन गर्न पाएँ मैले म भाग्यदय जातस तवाङ तवा गोमन तो मुने हजुरको आगमन हुनाले आज मेरो भाग्यको उदय भयो विलय भएको अस्तय भएको भाग्य पनि मेरो आज उदायो आज मैले हजुरलाई दर्शन पाएँ आज त्यो दिन हो मेरो अथवा मत्पितु पुण्य प्रवाह प्रेरितो भवान हुनसक्छ मबाट त मेरो भाग्य उदय भएको छ कि छैन त्यो भन्न सक्दिनँ मेरा पिताजीको प्रेरणाद्वारा मेरा पिताजीको पुण्यले प्रेरणा गरेर हजुरलाई यहाँ ल्याएको म त्यो मेरा पिताजीका पुण्यका प्रेरणाले गर्दा हजुर आइदिनु भएको म यसरी हजुरलाई मैले प्राप्त गर्ने सम्भावित मामेव यागो त मनिषत्तम
अब अगाडि के हुन्छन्, अगाडि हुने दुःखहरूलाई निवृत्ति गराउनका निमित्त मेरा पिताजीका पुण्यले यहाँ ल्याइदिएको भन्ने मैले यस्तो अनुसन्धान गर्दछु। भवादृश पादरस तीर्थ रूप महात्मना हजुर जस्ता महापुरुषका चरणारविन्दको जो रज धुलो हो, त्यो जहाँ जहाँ पर्दछ, जे जेमा पर्दछ, त्यो पवित्र हुन्छ। संसारमा फेरि संसार त्यसले जन्म लिँदै कीट पटङ्ग आदि स्थावर जङ्गम जे जे छन्, जे जेमा हजुर जस्ता महापुरुषका चरणारविन्दको रेणु पर्दछ, तिनीहरूले संसारको दुःखलाई सदा सदाका निमित्त विलय भएर जान्छन्। कहिले फेरि जन्म मृत्युमा आउँदैनन् तिनीहरू। हजुर त्यस्तो हुनुहुन्छ, हजुर आउनुभयो। स्पृशन्त असफलम जन्म सफलम चादिमे व्रतम, मैले सम्झिन्छु मेरो जन्म सफल रहेछ। आज यस्तो भएर माता पिताबाट टुहरी भएर म रहे कि हुँदा पनि मेरो जन्म चाहिँ सफल रहेछ, मेरो जन्मलाई सफल मान्दछु मैले। मेरो जो व्रत हो रहे कि त्यो व्रतलाई पनि मैले सफल मान्दछु। आज सफल भयो मेरो व्रत, मेरो बाँच्ने व्रत। यहाँहरू त के छ, मेरो यो बाँचेको व्रत, मैले जुन समय पिताजीको वियोगमा प्राण त्यागिन बाँच्ने कोसिस गरेँ, त्यो बाँचेको जो मेरो व्रत हो आज सफल भयो, म जीवित रहेको सफल भयो भने। अध्यमे सफलम पुण्य मे सकलो भव, त्यसो भएको हुनाले मेरो पुण्य पनि आज सफल भयो। असफल पुण्य र सफल पुण्य हुन्छ नि, एउटा सफल पुण्य भनेको पुण्यद्वारा पनि यस्ता महापुरुषहरूको दर्शन गर्न पाउनु, सेवा गर्न पाउनु। एउटा असफल पुण्य भनेको कमाएकोलाई भोग्नु, खानु, लडिरहनु, सुतिरहनु, त्यस्तो खाले पुण्य, असफल पुण्य। भवा दृशा महापुण्य तन्मे दृष्टि पथम गत, आज हजुर यस्ता महापुण्यवान व्यक्तिलाई मैले दर्शन गर्न पाएँ, हजुरको दृष्टि म माथि परेर अलिअलि भएकाले यसरी पनि सबै समाप्त भयो। अन्धकार एउटा कुना बसेको हुन्छ, बत्तीको टक पुग्यो भने अन्धकार भाग्छ त्यहाँबाट। त्यस्तै प्रकारले मेरो शरीरमा काहीँ न काहीँ कुनै कुनै प्रकार कुनै न कुनै प्रकारका इन्द्रियले गरेको अपराध थियो भने त्यो सदाभागा विसर्जन भयो, गयो हातदेखि उपर त केही पनि रहेन। देव मुक्तालसा बाला तसो तोष्णी तदग्रता, यति बिन्ती गरेर अगाडिपट्टि बसिन्, हात जोडेकी छिन्। भित्र मनमा दुःख छ, संस्मितम मुनिराहेदम दुर्वासा शङ्कराम सज, शङ्करजीको अंशद्वारा जन्मिनुभएका दुर्वासा ऋषिले स्मिन्दम मुखारविन्द प्रसन्न पनि लगाउनु, यसो मुख प्रसन्न पार्नुभयो, खुसी हुनुभयो, भन्नुहुन्छ। दुर्वासा उवाच साधु साधु द्विज सुते कुलमभ्युद्रितम पितुः, हे द्विज सुते, हे ब्राह्मण कन्या, तिमीले यो कुलको उद्धार गर्यौ, यो कुललाई तिमीले उद्धार गरेकी छौ, पिताको उद्धार गर्यो तिमीले। मेधारिषेषु तपस फलमेतादृशेषु, त मेधावी ऋषिको तपस्याको फल हो। मेधावी ऋषिले फल प्राप्त गर्नु हो, उपभोग गर्न पाउनु भएन, उहाँको तपस्याको फल नै तिमी जन्मिएकी हो, उहाँको पुण्यको फल तिमी नै हो वास्तविक, यसरी भन्नुहुन्छ। कैलास दगमा गच्छम ज्ञानत्वाते धर्मशीलता, मैले सुनेको थिएँ मेधावी ऋषि अत्यन्त धर्मशील परायण छन् भन्ने जानेको थिएँ, त्यस्तो सुनिरहेथेँ भने आज कैलाशबाट नै म तिमीसँग यसो भेट गर्नु पर्यो, कस्तो स्वभावले युक्त भएकी रहेछ, तिमीलाई दर्शन दिनु पर्यो, दुःखी पनि छ अरे, पिताको वियोग पनि भयो अरे भनेर सुनेर आश्वासनको निमित्त म आइपुगेँ। कति खुसी लाग्यो म तिम्रो दुःखलाई देखेर, सुनेर आश्वासन दिन आएको, मेधावी ऋषिको जो पुण्यको फल हो तिमी भन्दा त खुसी हुन्छ, प्रशंसा गर्दा सबैलाई खुसी लाग्छ, निन्दा गर्यो भने दुःख लाग्छ। निन्दा गर्दा चाहिँ खुसी हुनुपर्ने वास्तविक हुनु चाहिँ, किनभने निन्दा गर्दा खुसी भयो भने रहेका साना साना लेस पनि समाप्त हुन्छ, प्रशंसा गर्दा यदि खुसी भयो भने बिस्तार बिस्तारो पापले बास पाइरहन्छ, मेरो पनि यहाँ ठेगाना लगाउँदैछ, यसलाई जोगाउँदैछ भनेर खुसी हुन्छ, खुसी भयो किसिन एकदम। त्वया आश्रम मनोप्राप्त त्वया सम्पूजित होस्म्यम, मैले तिमीले तिम्रा सुने अनुसारको गुणको अनुभव पनि गरे, तिमीले माया आछि पूजा जस्ता प्रकारले गर्नुपर्छ त्यस्तै प्रकारले पूजा गर्यो, सफल भए, तिमी सफल भयो। गमिष्यामि बरारोहे शीघ्रम बदरिकाश्रम, म धेरै बस्ने फुर्सद छैन मलाई, तिमीले यसो बोलायो तिम्रो कुटी कस्तो रहेछ भनेर टेक्नका लागि आएको मात्रै हुँ, म बदरिकाश्रमतिर हिँडेको, कैलाश भिड बदरिकाश्रमतिर जाँदैछु, किन त भगवान् श्री नारायणको दर्शन गर्नका निमित्त जान लागेको, प्रभुको दर्शन गर्नु पर्यो। सनातन मुनीश्वरम, सनातन धर्मको उपदेश गर्दै हुनुहुन्छ, ऋषिको रूपमा बसेर अहिले, त्यही भएको हुनाले सनातन धर्मको श्रवण गर्नका निमित्त जान लागेको।
दुर्वासा ऋषि भन्नुहुन्छ, भगवानले सनातन धर्मको उपदेश गर्दै हुनुहुन्छ, म त्यही श्रवण गर्नका निमित्त जान लागेको छु बद्रिका आश्रमतिर। अहिले यहाँ जहाँ जाँदै बाटोमा तिमीलाई देखेर, कता हो कता आश्रम भन्दै थिएँ, घट्टे बाटामा भेट भयो, तिमीले ल्यायो, तिम्रो पूजालाई मैले देखेँ, बहुत खुसी छु, प्रसन्न छु, मलाई साह्रै राम्रो लाग्यो, आदि इत्यादि सबै भन्नुभयो। तपश्चरन्त मेकाग्रम अत्युग्रम लोक हे तवे, म तपस्वी नै छु, अझै सनातन धर्मको श्रवण गरेर तपस्याको बलबुद्धि प्राप्त गरेर ठुलो तपस्या गरेर लोकको कल्याण गर्नु पर्यो, आफ्नो तपस्या रूपी पुण्य सबैलाई बाँडेर सुखी बनाउनु पर्यो भन्ने मेरो त यस्तो इच्छा छ। त्यसैले परोपकारका निमित्त म हिँडेको, आफ्नो उद्देश्य पनि वर्णन गर्नुभयो। बालोवाच, त्यति सुन्ने बित्तिकै ती बालिकाले फेरि भन्छ, ऋषे तद्दर्शना देव सुष्कामे शोक सागराः, हजुरको दर्शन मैले पाएँ, मेरो शोकरूपी समुद्रले म सुकिसकेको थिएँ, त्यो सुकेको जो शोकरूपी समुद्रले विलय भइसकेको, अत परम शुभम भावी यस्मात् सम्भाविता तया, अब त म जागी जस्तो भयो, सुकेको नदीमा पानी आए जस्तो भएको छु, शोकरूपी समुद्र पनि सुकिसके, अब म जागिसकेकी छु, मलाई अब केही न केही अगाडिको मार्ग निर्देशन हुन्छ, त्यसबाट म जान्छु भन्ने मैले त्यस्तो सम्भावित वस्तुलाई एकदम मनमा चिन्ता गर चिन्तालाई त्यागेर ढुक्क परेर बसेकी छु। यस्तो अवस्थामा समुद्र भूत बृहत् ज्वाला दाव हव्य भुजम मुने हे, त्यसो भएको हुनाले हजुर यस्तो प्रकारको दिव्य स्वरूपले आउनु भएको, मलाई केही नभने केही एउटा किनारा मलाई नलाइकन दुःखबाट पार नलगाएर हजुर कसरी जानुहुन्छ, केही न केही मलाई दिएर जानुपर्छ। किम न बेची दया सिन्धो तन निर्वाण त शङ्कर, मलाई जे मनमा पीडा छ नि दुःख छ नि जसले ज्वलित छु त्यो हजुरलाई थाहै छ, मैले के भन्नु पर्छ, मेरो विवाह गर्ने बेला भएको छ, कोही माग्न आएको छैन, विवाहको वर छैन, मलाई संरक्षण अनि संरक्षककर्ता कोही पनि छैन, त्यो सबै बुझी बुझी पनि मैले भन्नै पर्ने भएको छ, हजुरले बुझ्नु भएको छ, यसलाई किनारा लगाइदिनुहोस् मलाई, कसरी म किनारा लाग्न सक्दछु। हर्ष हे तुर्नमे कश्चित् तुष्यते सुविचारत, मलाई यसमा विचार पुर्याइदिने कोही छैन, हजुरले विचार पुर्याएर मलाई जे गर्दाखेरि हर्ष हुन्छ त्यो काम हजुरबाटै हुनुपर्छ, मेरा कोही माता छैनन्, पिता छैनन्, बन्धु छैनन्, धैर्य दिनेवाला मेरा कोही पनि छैन, दाजुभाइ पनि छैन, त्यस्ताबाट रहित भएको छु। कथं कारमहं जीवे दुःख सागर पीडित, दुःख रूपी समुद्रमा डुबेकी म बाँच्न कसरी सक्छु, त्यसो भएको हुनाले मलाई बाँच्ने सार बताइदिनुहोस् हजुरले, म कसरी बाँच्छु म त्यो भनिदिनुहोस्। याम्याम दिशं प्रपश्यामि साहसा शून्य विवाह, म यता फिर्केर हेर्छु त्यतै शून्य लाग्छ, उता फिर्केर हेर्छु उतै शून्य लाग्छ, जता हेर्छु त्यतै शून्य छ मेरो लागि, कतै पनि यता चाहिँ रसिलो छ, यता चाहिँ मैले मलाई आनन्द मिल्छ भन्ने मलाई कहीँ पनि छैन, म अत्यन्त शून्य शून्यले युक्ति भएको छु। म दुःख प्रतिकार कुरु शीघ्रम तपो नि, हे तपस्याका खानी भएका तपोमूर्ति, मेरो यो दुःखको प्रतिकार सधैँ सधैँको लागि हजुरले प्रतिकार गरिदिनु, चाँडै नै गरिदिनुहोस्, चाँडै नै गरिदिनुहोस्, मलाई एउटै कुराको दुःख छ भन्नु, छिट्टै गरिदिनुहोस्, अहिलेको भरे भरेको भोलि नै मलाई गरिदिनुहोस्, म दुःखी छु, एउटै कुरामाथि म साह्रै दुःख छु, त्यसलाई वृथा नगराइदिनु होला। नमाम कामयते कश्चित् पाणि ग्रहणे तवे, आजसम्म मलाई पानी ग्रहण गर्ने कोही व्यक्ति मिलेको छैन, पानी ग्रहण गर्ने व्यक्ति मैले पाएकी छैन, मलाई यो दुःख छ, किन किन दुःखी छु त त्यसमा, समय आउला नि होला नि भन्ने त्यस्तो होइन, म एउटै कुराले दुःखी छु। अत परम भविष्यामि वृषले तिमत भयम, मलाई यही छ, म रहस्यवाला नभइकन विवाह पानी ग्रहण भइदिएदेखि म पतित हुने थिइनँ, म रहस्यवाला भइसके विवाह भएर म पतित वृषली बन्छु, त्यसै कुराले गर्दा म साह्रै हतारिएको छु, साह्रै पानी ग्रहण चाहिँ भइजाओस् भन्ने मलाई लागेको छ, म यो तपोबललाई प्राप्त गर्छु, जब म रहस्यवाला भएर विवाह गर्छु नि, मैले जति नै तपस्या जति नै कर्म गरे पनि ती क्षण मात्रै पुण्य दिनेवाला हुन्छ, नारीले जति जति व्रत बस्दछन्, उपासना गर्छन्, तीर्थयात्रा गर्छन्, जे जे गर्छन् ती वाणी सफल गर्नका निमित्त त्यो तपस्या जस्ताको तस्तै मानव रूपेका ठाउँमा मुरी फुल्न फल्नका निमित्त त रहस्यवाला नभइकन विवाह हुनुपर्छ, उनीहरूले गरेका व्रत तपस्याहरू सबै परिपूर्ण रहन्छ, अरूका त क्षण मात्र, मुरी रोग त मानव फल्ने जस्ता मात्रै हुन्छ, त्यस कारणले गर्दा म त्यसैदेखि डराएकी छु, मेरो विवाह कसरी हुन्छ, कस्ता प्रकारले हुन्छ, यस व्रतबाट मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भनेर अत्यन्तै दुखी भइन्, यथार्थता कुरा परापार पनि बताइन्, म दुःख हुने कारण अहिले चाहिँ यही छ, पिताजी जानुभयो सक्यो,
त्यो दुःख बिस्तारै बिस्तारै छुट्दै जान्छ। अब आगामी जेरो मेरो भविष्य बिग्रिनेवाला छ त्यसको निमित्त म दुःखी छु, म त्यसबाट बचाइदिनुहोस् प्रभु। तस्मान्नम जायते निद्रा नरुचिर भोजने मम, त्यसै कारणले गर्दाखेरि मलाई पिताजीको शोकले भन्दा पनि आफ्नो शरीरको अवस्थाले गर्दाखेरि खाँदा रुचि हुँदैन, भोक लाग्दैन, प्यास लाग्दैन, निद्रा लाग्दैन, सुख हुँदैन, शान्ति हुँदैन, त्यसैमा म साह्रै नै तडपिएको छु, साह्रै नै तडपिएको छु। यस्ता प्रकारले भने ब्रह्मन् मुमुर सरस्मेव इति मे निसयो धुना। अब यही समय म दस वार्षिकी पुरा हुन लागेकी छु, 11 वर्षकी हुन लागेकी छु, अवश्य रजसोला सबै मेरा साथीहरू भइसकेका छन्। यही अवस्थामा यदि यो उपाय हजुरबाट मिलेन भने म चाहिँ अब झन्डिएर मर्दा पनि हुन्छ, म उर्छु, म मर्ने अवस्थामा अन्तिम मैले त्यही निश्चय गरेको छु। हजुरले यदि यसको उपायलाई पार लगाइदिनु भएन भने म मर्दछु, जे गरेर भए पनि प्राण त्याग्छु, तर रजसोला हुनुभन्दा पहिले म प्राण त्याग्छु, मैले यो निश्चित गरेको छु। युत्युस्ताश्रुमुखी बाला बिरराम तदग्रता, यति भने आँखाबाट आँसुहरू तर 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 चुन लाग्यो, बोली बन्द भयो। ती बाला रुँदै रुँदै अगाडि हात जोडेर बसे, दुर्वार श्रीजी देख्नुभयो, सबै कुराहरूको स्मरण गर्नु। यी दीर्घ सोची हुन्, लामो शोक गरिरहेको छ, आफ्नो जीवनमा पनि आफ्नो जीवनमा गरेका तपस्या व्रत दान पुण्य जप जे जे छन् ती अर्काको परोपकार गर्नका निमित्त भारीको भारी आर्जन गर्न खोजिरहेकी छिन्। यही पुण्य रूपी आर्जन परोपकार रूपी आर्जनमा कमी हुन्छ कि भनेर यिनी दुःखी छन्। यसलाई कसरी सम्पादन गर्ने भन्ने मनमा अर्कै प्रकारको भावना उहाँमा, के गरौँ कसो गरौँ यो दुःखलाई कसरी टारौँ भन्ने यस्तो यस्तो भावना पनि उहाँमा पैदा भइरहेको छ। दुर्वासस्तुपा कार्य विचारम करो तदा, अनि चुप्प लागेर बसेपछि दुर्वास ऋषिले मनमा विचार गर्न लाग्यो, के गरौँ कसो गरौँ अब के गर्नुपर्छ भनेर यसो मनमा सोच, के गरे चाहिँ होला त, अब मैले यिनको निमित्त के उपाय गरिदिउँ, यिनलाई विवाह गर्ने को कुमार होला, ऋषि कुमार कहाँ छ होला, त्यस्तो यो ब्राह्मण उत्तम कुलमा जन्म लिएकी ब्राह्मणी यिनलाई कहाँ मैले दिउँ। श्री नारायण उवाच, यता भगवान् श्री नारायण अनि नारदजीको संवाद त छँदैछ। यता भगवान् श्री नारायण नारदजी यस्ता प्रकारले जब दुर्वासा ऋषिले तिनका साथमा भन्नुभयो, इति मुनि तनयबचो निशम्य, ती ऋषिकी पुत्री मुनि भन्नुहुन्छ, मनन गर्न शील अरे, यत्र हृदयमा चिन्तन गरेर पनि मनन गर्नु, कतिले चिन्तन त गरेको हुन्छ मनन गरेको हुँदैन, कोही मन्त्र जप्न त बसेका हुन्छन्, हिँडिरहेका हुन्छन्, कहीँ पुगिरहेका हुन्छन्, काम गरिरहेका हुन्छन्, माला सरिरहेको हुन्छ, मन्त्र पनि ओठामा भइरहेको छ तर मनमा अर्कै छ जप्ने, त्यहाँ पुग्छु, त्यहाँ जान्छु, अब त्यसो गर्छु, अब त्यहाँबाट त्यसो गर्नुपर्छ, त्यसो गर्दा गर्दै मलाई त्यसले त्यसो गर्यो, त्यसो गरेर त्यसलाई त्यसो गर्छु भने उसो गर्छु भन्दा भने कहाँ पुग्ने हो पुग्ने, मन क्रोधै क्रोध बढेर जाइरहन्छ, उता माला त फेरि खिसिएको थियो, जय नारायण जय नारायण, माला सरिरहेको छ, मनमा चिन्तन गर्न लाग्यो। त्यसो भएको हुनाले शास्त्रमा त्यही आउँछ नि, श्रवण गर्नु, श्रवण गरेर मनन गर्नु। मेधावी ऋषि मननशील हुनुहुन्थ्यो, उहाँको नामै मुनि छ, मननशील, जे कुराको चिन्तन गरेको छ त्यसलाई मनन गर्न पनि उपयुक्त, त्यही मात्रै चिन्तन गर्नु, त्यही मुनय मुनि तनय बचाउने समय, ती मुनिकी छोरीको त्यो वचनलाई सुनिसकेपछि बहुतमा मुनि राण विचार एव छन्द, धेरै प्रकारको विचार राख्नुभयो, यसो पो गरौँ कि छन्द भन्नुहुन्छ, त्यो पो गरौँ कि यो पो गरौँ कि उपो गरौँ कि, यो गर्दा ठिक हुन्छ कि त्यसो गरे ठिक हुन्छ कि उसो गरे ठिक हुन्छ कि, त्यहाँ जाउँ कि उनलाई भनौँ कि तिनलाई विवाह गरौँ कि, के हो के हो, तर्क वितर्क उहाँमा आउनु लाग्यो, के गरौँ कसो गरौँ। अतिशय कृपया बिलोक्य बालाम, भित्र दया चाहिँ कति आयो कति, यसो हेर्नुहुन्छ यस्तो बालिकाले जब जवानी आउनु लागेकी छन्, 10 वार्षिकी बालिका छन्, यिनले जुन प्रस्तुति आफ्नो भित्रै हृदय भएको केही पनि नराखिकन मलाई पोखिन् भने के यतिको पनि सहयोग गर्न नसक्नु धृष्टता मेरो कहाँसम्म रहन्छ, के चाहिँ मेरोमा शक्ति भयो त, मेरो तपस्या बल बुद्धि विचार कहाँ पुग्यो त, अनि कसरी गर्न सक्छु होला भनेर, किमपि हितम निज गाद सारभूतम, सारभूत सार सब सब भएको त्यस्तो वस्तु यिनको हितका निमित्त अब केही त केही मैले गर्नै पर्छ भन्ने सम्झिनु हो, र अगाडि उनको हितको निमित्त चिन्तन गर्नुहुन्छ। अब दुर्वासा ऋषिले अगाडि के भन्नुहुन्छ, के गर्नुहुन्छ, के चिन्तन गर्नुभएको छ, के सदुपदेश गर्नुहुन्छ, के प्राप्त गर्छिन् यिनले,
यहाँ हामीले हतार छैन, कालक्षेप हो। यसको नाम कालक्षेप, यो पुराण लगाएको होइन, स्वस्थानी लिएको होइन, एकादशी सकेर भोलिपल्ट द्वादशीमा हातेर खान तयारी पार्दै गरेको होइन, त्यो त एउटा स्वाध्याय हो। यसलाई नि कालक्षेप हाम्रो आचार्यहरूले, काल भनेको आयु, आयुलाई भगवत चरित्र श्रवण गर्दै गर्दै बिताउने, सधैँ भगवत चरित्र श्रवण गर्ने मिलिरहोस् भन्ने मिलिरहोस्, त्यसैमा जीवन जावस समाप्त होस्, यस्ता प्रकार भन्दा भन्दै गर्दा गर्दै हामीले सुने अनुसार वृन्दावन बढी बगैँचा भन्छन्, जहाँ श्री स्वामी रघुनाथ आचार्य हुनुहुन्थ्यो, उहाँ प्रवचन गर्दै हुनुहुन्थ्यो अरे, प्रवचन गर्दा गर्दै उहाँले भन्नुभयो अरे, अब मेरो समय धेरै छैन, भगवान्ले माथिबाट बोलाउँदै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब यो कथा मेरो जहाँसम्म पुगेको छ आजसम्म मैले सुनाएँ, अब म विश्राम गर्दछु, त्यस पछाडि कहिले लान चाहनुहुन्छ भनेर त्यो वेद व्यासैबाट स्वामीजीले उद्देश्य गर्नुभयो, कथालाई विश्राम गरिदिनु भयो, बस उहाँको कथा कालक्षेप भयो नि, त्यसपछि समय त अब लाग्छ नि, यो मनुष्य देह अया अथवा अथवा के यताउता त्यो सबै भइरहन्छ, त्यो हुन नै पापी रहेछ, त्यो हुन नै दुष्ट रहेछ भन्ने होइन, ती त मनुष्य देहमा यस्ता आउँछन् भनेर देखाएको चरित्र त रहन्छन्, उहाँले देह त्याग गर्नु। हामीले पनि कथा कालक्षेप हुँदै हुँदै भगवत चरित्र श्रवण गर्दै गर्दै मनन गर्दै चिन्तन गर्दै गर्दै नै जानुपर्छ। त्यसो हुँदा यो एक महिनासम्मको जो पुरुषोत्तम भगवानको जो महिमाले युक्त भएको यो चरित्र हामी श्रवण गर्न सबै तत्पर छौँ। अरू कसैले भ्याउनु भएको छ भने एकछिन भ्याउने प्रार्थना गरौँ उहाँहरूलाई, म पनि प्रार्थना गर्दछु। भोलि एकादशी महारानी, जो कि 36 महिनाभित्र श्रवण गर्न पाउँदैन, 36 महिना पछाडि मात्रै जो एकादशी महारानी आउनुहुन्छ भोलि, यो अधिक शुक्ल पक्षमा, अधिक शुक्ल यही पक्ष भन्न मिल्दैन, कुनै पनि पक्षमा जहिले अधिक मास हुन्छ त्यसमा आउने शुक्ल पक्ष, कि अहिले चाहिँ यस आश्विन महिनाको शुक्ल पक्षमा आउनुभएको छ। भोलि एकादशी महारानी हाम्रो यहाँ भोलि बिहानै प्रातःकाल 6 बजे पछाडि, अन्यत्र कुन समय हुन्छ त्यो समयलाई ठाउँ ठाउँका समय ठाउँ ठाउँबाट धेरै ठाउँबाट हाम्रा श्रोताहरू, भक्तिमयी माताहरू, भक्त भागवतहरू यसमा जुट्नु भएको छ, उहाँहरूलाई आफ्नो समय विचार गरेर फेरि एकादशी महारानीको चरित्रमा भगवत चरित्र श्रवण, एकादशीको माध्यमद्वारा श्रवण गर्ने भगवत चरित्रै हो, भगवत चरित्र श्रवण गर्नका निमित्त यहाँहरूलाई निमन्त्रणा गर्दै गर्दै आह्वान गर्दै यहाँहरूलाई हर्ष खुसीको साथमा भगवत चरित्र श्रवण गर्ने धैर्यता, भगवान्का चरणारविन्दको सधैँ सधैँ अनुराग श्रवण गर्ने, यत्र तत्र विद्वानबाट सधैँ सुअवसर प्राप्त भइरहोस् भन्ने मेरा युग पुरुष श्री आचार्य चरण जगद्गुरु योगीराज स्वामीजी महाराजको चरणारविन्दमा नमन गर्दछु म। त्यो सुअवसर सबैलाई प्राप्त होस्, श्री स्वामीजीको कृपा वर्षिनी रहोस्, यस्ता प्रकारले श्री स्वामीका चरणारविन्दमा म प्रार्थना गर्दै आजको यो कथा कालक्षेप पुरुषोत्तम मास महिनाको यिनै पुरा हुन्छ। यो बृहन्नारदीय पुराणमा वर्णन गरिएको दुर्वासाजी तपोवनमा पुग्नु भएको छ, अब तिनी बालालाई भोलि के उपदेश गर्नुहुन्छ त्यो श्रवण गर्ने पनि यहाँहरूका हृदयमा रहिरहोस्। र एकादशी महारानीलाई हाम्रो यहाँ बिहानको रातकाल 6 बजेको समयमा यहाँहरूलाई आह्वान गर्दै म आजको जो कथालाई विश्राम गर्न चाहन्छु। भन्नु श्री कृष्णचन्द्र भगवानको जय, श्री लक्ष्मी नारायण भगवानको जय, श्री भाष्यकार भगवानको जय, श्री जगद्गुरु योगिराज स्वामीजी महाराजको जय, श्री पुरुष पुराण भगवानको जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण रे हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा।
धनारायण वासुदेवा हे नाथ नारायण वासुदेवा अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति श्री कृष्णचंद्र भगवान को जय। श्री पुराण पुरुषोत्तम भगवान को जय। श्री जगतगुरु योगिराज स्वामी जी महाराज को जय। वैदिक सनातन धर्म को जय। वाणी मात्र को जय। जय जय श्रीमन्नारायण। जय श्रीमन्नारायण। लक्ष्मी नाथ समारंभम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यंताम वंदे गुरु परंपरा यति पति पद भृंगम कौशिकाधीश चंद्रम सठरि उमत सत्तम वादि सिंहरि भक्तम कमल नयन मार्या नंत वर्येक शिष्यम सकल बुद्ध वरिष्ठम योगी राजम भजामी